नमस्ते हजुरहरू सम्पूर्णमा आज हामी मिठो सुत्केरी मसला तयार गर्न गइरहेका छौँ। त्यसको लागि हामीलाई काजु, बदाम, किसमिस, छोडा, मिठा सोप, ज्वानो, चम्सुर, मेथी, नरिवल, गुँड र 32 मसलाको धुलो चाहिन्छ। अनि हामीले ती सबै सामग्रीलाई पालै-पालो घिउमा फ्राई गरेर मिक्सरमा हल्का पिस्यौँ र ज्वानो, चम्सुर, मिठा सोपलाई भुटेर मात्रै पिस्यौँ। अनि त्यसपछि पालो आउँछ यिनी सामग्रीहरूलाई कसरी पकाउने भन्ने। ल हेर्नुहोस् त यी सामग्रीहरू हामीले यति सामग्रीहरू तयार पारेका थियौँ र ती सामग्रीहरूलाई घिउमा हालेर हल्का हल्का आगो लगाएर भुट्दै चलाउँदै गऱ्यौँ। अनि यसरी घोटी चलायौँ। सर्वप्रथम 32 धुलोलाई हल्का घिउमा हालेर हल्का फ्राई गरेको है यो चाहिँ। अनि हामीले 32 धुलो फ्राई भइसकेपछि अघि हामी भुटेर पिसेर राखेका सामग्रीहरू थोरै थोरै एड गर्छौँ। यो हो किसमिस, यसरी चलाउने। त्यसपछि हामी बदाम अनि काजुको धुलो पनि हाल्छौँ। अनि हामीले नरिवललाई चाहिँ कोरेर हल्का गोल्डन ब्राउन हुने गरी भुटेका थियौँ। अनि त्यसलाई पनि हामी माथिबाट एड गरिदिन्छौँ। थोरै थोरै दुध हाल्दै पकाउँदै गर्ने। ल हेर्नुहोस् हामीले दुधमा पनि तेजपत्ता राखेर यसरी पकाएका थियौँ। अब यो दुधहरू सबै हाल्ने हो त्यसमा। अनि यसरी हाम्रो यस्तो तयार हुन्छ। यी सबै मसलाहरू हामी हाल्दैछौँ। हामी अघि तयार पारेका मसलाहरू नि। अनि यसरी मसला हालेर राम्रोसँग चारैतिर मिक्स हुने गरी चलाउने। त्यसपछि माथिबाट दुधहरू एप्लाई गर्ने। अब यो नरिवलको धुलो, काजु बदामको धुलो हो यो। यसरी चलाउनुहोस् मजाले। आगो चाहिँ हामीले सानो लाउनुपर्छ है, फेरि डढ्न सक्छ, नमिठो स्मेल आउन सक्छ। आगो चाहिँ सानो लगाउँदै हामी यसरी चलाउने। अनि हामीले अघि नै तताएर राखेको दुध हामी हाल्दियौँ। त्यसपछि यो गुदलाई चारैतिर फिजाएर हालेर राम्रोसँग चलाउने। यो गुँद हो। हामीले हजुरहरूले बजारमा सजिलैसँग पाउन सक्नुहुन्छ यो किन्न। अब यसरी चलाएर सानो आगोमा पकाएपछि यो गुँद आफै पग्लदै जान्छ र बाक्लो पछि यो सबै सुकेर बाक्लो कुरौनी भन्दा पनि मिठो सुत्केरी मसला बन्छ। यो सुत्केरी मसला चाहिँ सुत्केरीलाई मात्र नभएर हाम्रो ढाड दुखेको अनि त्यसपछि पाठेघरमा समस्या भएका आङ ढिल्ला हुने समस्या हुन्छ नि हो त्यस्तो महिलाहरूको लागि नि खान बेस्ट हुन्छ। र चिसोमा सबैले थोरै खाँदा एकदमै हाम्रो हेल्दी फुड हुन्छ। हामीले दिउँसो नास्ताको रूपमा पनि थोरै खान सकिन्छ। ल हामीले जानी नजानी यसरी पकायौँ। एकदमै मिठो भएको थियो है। हेर्दा जस्तो जस्तो भए पनि खाँदा चाहिँ एकदम मिठो हेल्दी भएको थियो। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु है त, यस्तै बनाएर कति मिठो हुन्छ भन्ने। ल अब चाहिँ गोल्डन ब्राउन भएर माथि घिउ तैरिन लगाएपछि हाम्रो मसला तयार भयो।